ल स्लाइड देखिरह होला है। हजुर सर देखिरहेछ। ल अब लास्टमा आरटिएल सकाइसकेका थिए, तै पनि यो लास्टवाला फेरि एकचोटि रिभ्यू गरिदिन्छु अनि नयाँ टपिक सुरु गर्छु फोर्थ च्याप्टरकै। एसटिए को लागि तिमीहरूलाई फिगर बनाएर एक्सप्लेन गरेका थिएँ। एसटिए इन्स्ट्रक्सन रन गर्नको लागि मेमोरीलाई 4 चोटि एक्सेस गर्छ, त्यही भएर 4वटा मेसिन साइकल चाहिन्छ। पहिलो त अपकोड फेच एन्ड डिकोड हुने नै भयो, दोस्रो चोटि मेमोरीबाट रिड गर्छ, त्यही भएर मेमोरी रिड साइकल, तेस्रो चोटि मेमोरीबाट फेरि रिड गर्छ, रिड साइकल, चौथो चोटिमा गएर एकुमुलेटरको डाटालाई मेमोरीमा राइट गर्छ, त्यही भएर मेमोरी राइट साइकल भनेको चौथो। त्यो 4 + 3 + 3 + 3 भनेको टोटलमा 13वटा टी स्टेट हुन्छ। अब अपकोड फेच एन्ड डिकोड साइकलमा जहिले पनि प्रोग्राम काउन्टरको एड्रेसमा भएको इन्स्ट्रक्सन अर अपकोडलाई रिड गर्नु छ, त्यही भएर प्रोग्राम काउन्टरको एड्रेस एमएआर रेजिस्टरमा लग्छ। त्यसपछि एमएआर रेजिस्टरले पोइन्ट गरेको एड्रेसमा भएको अपकोडलाई रिड गरेर आइआरमा लानु छ, तर पहिला तेस्रो एमबिआरमा भएको अपकोडलाई लगेर इन्स्ट्रक्सन रेजिस्टर आइआरमा राख्छ। सँगसँगै पीसीको भ्यालु 1 ले इन्क्रिमेन्ट गर्छ र आइआरमा राखेर मिनिङ डिकोड गर्दाखेरि प्रोसेसरले बुझ्छ भने काम गर्नलाई 3वटा थप मेसिन साइकल चाहिन्छ। त्यही भएर करेन्ट मेसिन साइकलको लास्ट टी स्टेटमा नथिङ गरेर बस्छ, आइडल भएर बस्छ, त्यही भएर अनस्पेसिफाइड। दोस्रो मेसिन साइकलमा फेरि मेमोरीबाट रिड गर्नु छ र नेक्स्ट मेमोरी एड्रेस फेरि पीसीमा आइसकेको छ कि 1 ले इन्क्रिमेन्ट गरेर, त्यही भएर पीसीको भ्यालु एमएआरमा आउँछ। एमएआरले पोइन्ट गरेको मेमोरी एड्रेसमा भएको 8 बिट भ्यालुलाई रिड गरेर एमबिआरमा लग्छ र एमबिआरको भ्यालु जेड भन्ने टेम्पोररी रेजिस्टरमा राख्छ। सिन्स यो 8 बिट लोअर एड्रेस हो, पछि फेरि 8 बिट हायर एड्रेस रिड गर्छ नि, दुईटैबाट बनेको एड्रेसमा राइट गर्नुपर्ने, त्यही भएर यसलाई टेम्पोररी जेड भन्ने रेजिस्टरमा स्टोर गर्छ र पीसीको भ्यालु फेरि 1 ले इन्क्रिमेन्ट हुन्छ। नेक्स्ट साइकलमा फेरि मेमोरीबाट रिड गर्नु छ र नेक्स्ट एड्रेस पीसीमा आएकोले पीसीको भ्यालु एमएआरमा आउँछ। एमएआरले पोइन्ट गरेको मेमोरीमा भएको हायर 8 बिट एड्रेस रिड गरेर एमबिआरमा लग्छ। फाइनली एमबिआरको भ्यालु डब्लुमा लग्छ र फेरि पीसीको भ्यालु 1 ले इन्क्रिमेन्ट गर्छ। लास्टमा यसलाई डिस्कस गरेरै टुङ्ग्याएको थिए। पीसीले अब होल्ड गरेको एड्रेसमा प्रोसेसरले काम गर्नु छैन, रेदर डब्लु कमा जेडमा भएको 16 बिट मेमोरी एड्रेसमा लगेर एकुमुलेटरको डाटा राइट गर्नु छ। द्याट्स वाइ चौथो मेसिन साइकलमा डब्लु कमा जेडमा भएको 16 बिट एड्रेस एमएआरमा लग्छ। नेक्स्ट एकुमुलेटरमा भएको डाटा एमबिआरमा लग्छ। बल्ल एमबिआरमा भएको एकुमुलेटरको डाटालाई एमएआरले पोइन्ट गरेको डब्लु कमा जेड भन्ने मेमोरी एड्रेसमा राइट गर्छ र यो साइकलमा पीसीको भ्यालु 1 ले इन्क्रिमेन्ट नगर्ने, सिन्स 3 बाइट इन्स्ट्रक्सन हो, अलरेडी 3 ले इन्क्रिमेन्ट भइसकेको छ 1 गरेर, त्यही भएर चौथो मेसिन साइकलमा पीसीको भ्यालु इन्क्रिमेन्ट नगर्ने। बल्ल करेन्ट मेमोरीको इन्स्ट्रक्सनको एक्जिक्युसन सक्यो। नेक्स्ट इन्स्ट्रक्सनको एक्जिक्युसनको लागि फेरि पीसीमा नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस अलरेडी आइसकेको छ। अब जुन इन्स्ट्रक्सन छ मुभ भयो, लास्ट क्लासमा मुभ जस्तो आरटिएल लेख्ने, एमबिआई भयो एमबिआईको लेख्ने एन्ड सो अन। ल यति गर्यो भने टाइमिङ डायग्राम आरटिएल दुईटै टपिक सक्यो। अब रेस्ट अफ द टपिक भनेको थ्योरेटिकल टपिक हो, ब्लक डायग्राम हो, फिगर हो, एक्सप्लेनेसन हो। अब प्रोग्रामिङसँग रिलेटेड इन्फर्मेसन छैन। नेक्स्ट टपिकको नाम अब इन्टरफेस। इन्टरफेसको मच डिटेल तिमीहरू नेक्स्ट सेमेस्टरमा पढ्छौ। नेक्स्ट सेमेस्टरमा इन्स्ट्रुमेन्टेसन भन्ने सब्जेक्ट छन्। त्यो इन्स्ट्रुमेन्टेसन भन्ने सब्जेक्टमा 3वटा च्याप्टर इन्टरफेसकै लागि अभाइलेबल छन्। अहिले सिम्पली र थोरै पढ्नु छ र यही टपिकहरूको मच डिटेल नेक्स्ट सेममा पढ्नु छ। अब इन्टरफेसको डिफिनिसन, इन्टरफेस बुझ्नको लागि कम्प्युटर सिस्टम मेजरमा 3वटा पार्ट्स मिलेर बन्छ, माइक्रो प्रोसेस, मेमोरी, आइओ डिभाइस। अरू पनि हुने गर्छ तर कमसेकम यो 3टा चाहियो नै। यही 3टा फिगरबाट तिमीहरूलाई माइक्रो प्रोसेसर बेस्ड सिस्टम भन्यो। तर माइक्रो प्रोसेसर, इनपुट आउटपुट डिभाइस, मेमोरी एकअर्कासँग डिसिमिलर नेचरको छन्। तिनीहरूको भित्र युज गर्ने मटेरियल, तिनीहरूले बुझ्ने डाटा फर्मेट, तिनीहरूको वर्किङ प्रिन्सिपल जम्मै एकअर्कासँग डिफर छ। तैपनि कम्प्युटरमा तिनीहरूलाई बसको हेल्पबाट भने एकअर्काको बिचमा डाटा ट्रान्सफर। इन्टरफेसको मिनिङ आउँदैछ। इन्टरफेसको डिफिनिसन अब बल्ल द प्रोसेस अफ कनेक्टिङ अ माइक्रो प्रोसेसर विथ पेरिफेरल्स, पेरिफेरल्स भनेको मेमोरी, आइओ डिभाइसेस, टु हेभ कम्युनिकेसन बिट्विन देम। त्यही भएर सिम्पल मिनिङ प्रोसेसरलाई मेमोरी आइओसँग यसरी कनेक्सन गरौँ कि
कनेक्सन गरिसकेपछि प्रोसेसरले खोजेको बेला मेमोरी आईओमा डाटा सेन्ड गर्न सक्छ या खोजेको बेला मेमोरी आईओबाट डाटा रिड गर्न सक्छ। डाटा सेन्ड अर रिड गर्नुको मिनिङ कम्युनिकेसन हो, ट्रान्सफर अफ इन्फर्मेसन हो र त्यही प्रोसेसर एन्ड पेरिफेरल एचिभ गर्नको लागि स्पेशल वेबाट प्रोसेसर र पेरिफेरललाई कनेक्सन गर्नुपर्छ। त्यही कनेक्सन गरिनेलाई भनिन्छ इन्टरफेस, कनेक्सन गरिने मेथडलाई भनिन्छ इन्टरफेस। अब क्वेसन आउँछ किन इन्टरफेस गर्नै पर्छ या किन स्पेशल वेबाट कनेक्सन गर्नै पर्छ? त्यसको न्युमरस रिजन हुन सक्छ। तीमध्ये 3 वटा रिजन्स यहाँनिर हाइलाइट गर्दैछु। पहिलो भनेको स्पिड सिन्क्रोनाइजेसन। सबलाई थाहा छ माइक्रो प्रोसेसर भेरी हाई स्पिड डिभाइस। माइक्रो प्रोसेसरको कम्पेरिजनमा पेरिफेरल सच एज मेमोरी एन्ड आईओ डिभाइसेस स्लो स्पिड डिभाइस। अब दुईटा डिसिमिलर स्पिड भएको डिभाइसलाई सिम्पली कनेक्सन गरिदियो भने स्पिड म्याच नभएकोले तिनीहरूको बिचमा प्रोपर डाटा ट्रान्सफर हुँदैन। द्याट्स वाइ स्पिड फरक फरक भए पनि तिनीहरूको बिचमा प्रोपर वेबाट डाटा ट्रान्सफर गर्नलाई स्पिड डिफरेन्सको सिन्क्रोनाइजेसन गर्नुपर्ने र इन्टरफेसको एउटा स्पिड सिन्क्रोनाइजेसन गर्छ, जसले गर्दाखेरि सिमिलर भएको कम्पोनेन्टले पनि एकअर्कासँग। दोस्रो रिजन अघि पनि भनेको थिएँ, माइक्रो प्रोसेसर र प्राइमरी मेमोरी हेऱ्यो भने सेमी कन्डक्टर मटेरियल्सले बनेको, तर आईओ डिभाइसेसहरू हेऱ्यो भने या सेकेन्डरी मेमोरीहरू हेऱ्यो भने इलेक्ट्रोमेकेनिकल कम्पोनेन्ट्सले बनेको। इलेक्ट्रोनिक कम्पोनेन्टको वर्किङ प्रिन्सिपल छुट्टै छ, मेकानिकल कम्पोनेन्टको वर्किङ प्रिन्सिपल छुट्टै छ, एकले अर्कालाई बुझ्दैन। त्यही पनि तिनीहरूको बिचमा डाटा ट्रान्सफर गर्नु छ भने कम्प्याटिबल हुनै पर्छ र डिफ्रेन्ट मटेरियल्सले बनेको भए पनि तिनीहरूको बिचमा कम्प्याटिबिलिटी अफर गर्नको लागि इन्टरफेस गरिन्छ अनि बल्ल डिसिमिलर मटेरियल बिचमा पनि। तेस्रो भनेको डिफ्रेन्ट डाटा फर्मेट्स। सबले युज गर्ने डाटा फर्मेट फरक फरक हुन सक्छ। भन्नाले कसैले आस्की फर्मेटको डाटा बुझ्छ, कसैले बाइनरी बुझ्छ, कसैले बीसीडी बुझ्छ, कसैले हेक्साडेसिमल बुझ्छ, कसैले युनिपोलार बुझ्छ, कसैले बाइपोलार बुझ्छ। जे होस् डाटाको डिफ्रेन्ट फर्मेट्सहरू डिभाइसेसमा युज गरिन्छ। तै पनि तिनीहरूको बिचमा कम्प्याटिबिलिटी अफर गर्दै एउटाले पठाएको डाटा फर्मेटलाई अरूले बुझ्नुपर्ने, अरूले पठाएको डाटा फर्मेटलाई पहिलोले बुझ्नुपर्ने, तर डाटा फर्मेट डिफ्रेन्ट भए पनि तिनीहरूको बिचमा कम्प्याटिबिलिटी अफर गर्नको लागि इन्टरफेस गरिन्छ। त्यही भएर यो 3टा रिजन्सले के भन्छ भने माइक्रो प्रोसेसरलाई पेरिफेरलसँग सिम्पली नजोड्ने इन्टरफेस र स्पेसियली कनेक्सन। इन्टरफेसलाई 2टा क्याटेगोरीमा डिभाइड गरिन्छ। त्यही भएर 2 टाइप्स अफ इन्टरफेस, पहिलोको नाम सिरियल इन्टरफेस र अर्कोको नाम प्यारलेल इन्टरफेस। अब दुईटैको डिफिनिसन भनौँ या दुईटैको बिचको डिफरेन्स भनौँ। अब यो ठ्याक्कै जम्मै सेन्टेन्समा रिड गरिन, तर तिमीहरूलाई यो सेन्टेन्सहरूमा भएको इन्फर्मेसनलाई एक्सप्लेन गर्दैछु। सिरियल इन्टरफेसको मिनिङ त्यस्तो इन्टरफेस जुन इन्टरफेसमा 1 बिट एट ए टाइम ट्रान्सफर हुन्छ। एकचोटिमा एउटा बिट मात्र ट्रान्सफर भयो भने त्यस्तो मेकानिजमको नाम हो सिरियल। सिम्पली सम्झ न, तिमीहरू क्लासरुममा छिर्दैछौ रे फिजिकल्ली, एकचोटिमा एकजना स्टुडेन्ट मात्र क्लासमा छिर्न पाउँछ भने त्यसलाई सिरियल भनिन्छ। 2 or more than 2 students at a time एकैचोटि क्लासमा छिर्न पायो भने त्यसलाई प्यारलेल भनिन्छ। सिमिलर सेन्सबाट यहाँ डिफाइन गर्दैछु, ओन्ली 1 बिट एट ए टाइम ट्रान्सफर अर ट्रान्समिट गर्ने या रिसिभ गर्ने टेक्निकलाई भनिन्छ सिरियल इन्टरफेस। र अर्को स्लाइडको इन्फर्मेसन पनि यही भन्दैछु, n वटा बिट्सलाई एकैचोटि ट्रान्सफर गर्ने इन्टरफेसको नाम हो प्यारलेल इन्टरफेस। माइन्डमा इन्टरफेस फास्टर हुन्छ किन बुझि नै सकिया होला। तेस्रो भनेको सिरियल इन्टरफेसमा 1 बिट क्यारी गर्नुपर्ने भएकोले ओन्ली 1 वायर इज निडेड, एउटा तार मात्र भए पुग्छ। एउटा तारले जहिले पनि एकचोटिमा एउटा बिट क्यारी गर्छ। बट प्यारलेल इन्टरफेस भयो भने प्यारलेल इन्टरफेसमा एकचोटिमा n वटा बिट ट्रान्सफर गर्नुपर्ने भएकोले देयर शुड बी n नम्बर अफ वाइड्स अर मल्टिपल वाइड्स हुनै पर्छ प्यारलेल ट्रान्सफरको लागि। चौथो हेर्यो भने सिरियल इन्टरफेस सस्तो हुन्छ, प्यारलेल इन्टरफेस महँगो हुन्छ किन? अघि वाइड्सकै सेन्सबाट हेरिसक्यो, एउटा वाइड धेरैवटा वाइड। 5 डिफरेन्स हेर्यो भने सिरियल इन्टरफेस सिम्पलर हुन्छ, प्यारलेल इन्टरफेस एकचोटिमा एउटा आउँछ भने त्यसलाई कन्ट्रोल गर्न सजिलो, एकचोटिमा धेरैवटा आउँछ भने त्यसलाई कन्ट्रोल गर्न गाह्रो। त्यही भएर
सिम्प्लिसिटीको हिसाबले या कम्प्लेक्सिटीको हिसाबले सिम्पलर मेकानिजम प्यारेललिज्म। लास्ट डिफरेन्स रिकमेन्डेसनको फर्ममा हो। जेनरली कम्युनिकेसन वर्ल्डमा सर्ट डिस्टेन्स कम्युनिकेसनमा प्यारेलल इन्टरफेस युज गरिन्छ र लङ डिस्टेन्स कम्युनिकेसनमा सिरियल इन्टरफेस गरिन्छ युज। ल यो 6वटा डिफरेन्स भयो। अब यही डिफरेन्सबाट यसरी भनौँ, n वटा बिटलाई सिरियल मोडमा ट्रान्सफर गर्नु छ भने n वटा पल्सेस चाहियो या n युनिट अफ टाइम चाहिन्छ। तर प्यारेलल इन्टरफेसले n वटा बिट एकैचोटि ट्रान्सफर गर्छ, त्यही भएर n बिट ट्रान्सफर गर्नको लागि प्यारेलल इन्टरफेसमा ओन्ली वान। दे आर द डिफरेन्स बिट्विन सिरियल इन्टरफेस एन्ड प्यारेलल इन्टरफेस। त्यही कुराहरू यहाँनिर लेखेका छ है अघि र अहिलेको स्लाइडमा। बुझ्या होला है दुईटैको डिफरेन्स डेफिनिसन। हजुर सर बुझ्यो। अब नेक्स्ट टपिकको नाम हो मोड्स अफ ट्रान्सफर। प्यारेलली सर हजुरको अड्किदै आछ। हेलो गर्दैछु, प्यारेलली कतै डाटा ट्रान्सफर हुँदैछ। हजुर अड्किया छ सर पुरै। हो अड्किरहेछ सर। हजुरको नेट स्लो हो कि जस्तो लाग्यो। अब हुन सक्छ, त्यही त ल त्यस्तो ठिक छ। त्यस्तो कुनै बेला अड्कियो भने मलाई रिमाइन्ड गराउने, त्यो सेक्सनलाई रिपिट गरिदिन्छु। अहिले नै अड्किया छ। ल त्यसो भए अब 1-2 मिनट वेट गरौँ, आधा मिनट, नेट स्टेबल होला। ल अब मोड्स अफ ट्रान्सफर भन्नाले अहिले प्यारेलल इन्टरफेसमा डाटा ट्रान्सफर हुने मेकानिजमलाई 4वटा क्याटेगोरिजमा डिभाइड गरिन्छ। त्यही देयर आर 4 टाइप्स अफ मोड्स अफ डाटा ट्रान्सफर। तिनीहरूको नाम हो सिम्पल ट्रान्सफर और सिम्पल आइओ, आइओ भनेको इनपुट आउटपुट। दोस्रोको नाम हो स्ट्रोब ट्रान्सफर या आइओ। तेस्रोको नाम हो सिंगल ह्यान्डसेक ट्रान्सफर र चौथोको नाम हो डबल ह्यान्डसेक ट्रान्सफर। अब यही 4वटा मध्ये सिम्पलेस्ट सिम्पल ट्रान्सफर, कम्प्लेक्स द मोस्ट कम्प्लेक्स भनेको डबल ह्यान्डसेक। 4वटैलाई 1 बाई 1 सिक्वेन्सियली एक्सप्लेन गर्दैछु। यहाँनिर भर्बल सेन्टेन्स लेख्या छुइनँ, तर भर्बली त्यसको स्टेटमेन्ट म एक्सप्लेन गर्दैछु। फिगरको लागि एउटा पार्ट मात्रै हो। दिस इज द फिगर फर डाटा बस। यो डाटा बसको फिगर हो र सबलाई थाहा छ डाटा बस अ नम्बर अफ वायर्सले बन्या हुन्छ। त्यही भएर यहाँनिर एउटा यो वायर, अर्को यो वायर, बिचमा नथिङ बनाएकोले के सम्झिने, दिस इज कन्सिस्टिङ अफ अ नम्बर अफ वायर्स। दिस इज अ डाटा बस। डाटा बसमा एक ठाउँमा क्रसिङ गरेको छ। क्रसिङ गरेको ठाउँलाई हामी के बुझ्ने भने मान्छेले दिस इज द टाइम वेन भ्यालिड डाटा इज प्रेजेन्ट अन डाटा बस। त्यही भएर क्रस गरेको कतै पनि डाटा बसमा सो गरिन्छ भने सम्झिने that is the time at which valid data is carried by that data bus। अब सिम्पल ट्रान्सफर को काम गराइ के हो भने, अब डाटा ट्रान्सफर हुनको लागि दुईटा कुरा हुनुपर्छ, सेन्डर र रिसिभर। सेन्डर र रिसिभरको सेन्समा भन्दैछु। सेन्डरले डाटालाई डाटा बसमा राखेर सेन्ड गरिदियो, द्याट्स अल। यति वेबाट मात्र डाटा ट्रान्सफर गर्यो भने त्यसको नाम सिम्पल ट्रान्सफर। वन्स अगेन, सेन्डरले डाटालाई डाटा बसमा प्लेस गर्यो, डाटालाई डाटा बसमा राखिसकेपछि सक्यो। यसरी डाटा ट्रान्सफर हुन्छ भने त्यसको मेथडको नाम हो सिम्पल ट्रान्सफर। अब यो मेथडको 3टा मेजर डिमेरिट अहिलेको लागि। 3टा मेजर। सेन्डरले म डाटा पठाउँदैछु भनेर रिसिभरलाई खबर गरेन, सिम्पली डाटालाई डाटा बसमा राखिदियो। त्यही भएर पहिलो डिमेरिट, सेन्डरले रिसिभरलाई खबर गरेन कि म तिम्रो लागि डाटा पठाउँदैछु। दोस्रो डिमेरिट, सेन्डरले डाटा पठाएको रिसिभरमा पुग्यो कि पुगेन, त्यो रिसिभरले सेन्डरलाई एक्नोलेज गरेका छैन कि हो म तिम्रो डाटा पाइसकेँ या म अहिलेसम्म तिम्रो डाटा पाएको छैन। त्यही भएर त्यो दोस्रो डिमेरिट भनेको रिसिभरले सेन्डरलाई एक्नोलेज गरेका छैन। एक्नोलेजको मिनिङ पाए कि पाइन भन्ने कुरा भनेको छैन। यो दोस्रो डिमेरिट। तेस्रो डिमेरिट, सेन्डरले डाटा सेन्ड गर्नुभन्दा पहिला रिसिभर रेडी छ कि छैन सोधेन, बुझेन, यतिकै डाटालाई डाटा बसमा राखिदियो। त्यही भएर यो मेथडको 3टा डिमेरिट फेरि भन्दैछु। पहिलो डिमेरिट भनेको सेन्डरले डाटा सेन्ड गर्नुभन्दा पहिला
रिसिभरलाई खबर गरेन कि आई एम सेन्डिङ द डाटा फर यु। दोस्रो डिमेरिट, सेन्डरले सेन्ड गरेको डाटा रिसिभरमा पुग्यो कि पुगेन त्यो रिसिभरले सेन्डरलाई एक्नोलेज गरेन। र तेस्रो र लास्ट डिमेरिट अहिलेको लागि, सेन्डरले डाटा सेन्ड गर्नुभन्दा पहिला रिसिभर रेडी छ कि छैन डाटा लिनको लागि सोधेन, बुझेन। यो तीनटा डिमेरिट यो मेथडमा अभाइलेबल छन्। त्यही भएर भनेको थिएँ सबभन्दा सजिलो, सबभन्दा सस्तो, सबभन्दा नराम्रो मेथड भनेको सिम्पल ट्रान्सफर। यही सिम्पल ट्रान्सफरको तीनटा डिमेरिट मध्ये एउटा डिमेरिट ओभरकम गरेर दोस्रो मेथड डेभलप भएको छ र दोस्रो मेथडको नाम हो स्ट्रोब ट्रान्सफर। स्ट्रोब ट्रान्सफरमा एउटा स्पेशल कन्ट्रोल सिग्नल युज हुन्छ, जुन कन्ट्रोल सिग्नलको नामै हो स्ट्रोब, STROB स्पेलिङ हेर्छौ। स्ट्रोब भनेको एक्टिभ लो सिग्नल हो र त्यसलाई सर्टमा STB लेखिन्छ र एक्टिभ लो भयो भने नाममाथि बार राख्ने, त्यही भएर फिगरमा हेर्न सक्छौ STB को नाममाथि बार राखेको छ। तेस्रो कुरा, यो मेथडमा स्ट्रोब सिग्नललाई जहिले पनि सेन्डरले युज गर्छ, रिसिभरले स्ट्रोब सिग्नललाई युज गर्दैन है। त्यही भएर स्ट्रोब इज अ कन्ट्रोल सिग्नल युज्ड बाई सेन्डर। कुन पर्पजको लागि भन्ने बाँकी छ। अब यति जानेपछि कसरी डाटा ट्रान्सफर हुन्छ यो मेथडमा एक्सप्लेन गर्दैछु। सबभन्दा पहिला सेन्डरले डाटालाई डाटा बसमा राख्छ र राख्ने बित्तिकै स्ट्रोब भन्ने सिग्नलमा 0 और लो राख्छ है। क्रस गरेको टाइम भनेको के हो, डाटालाई डाटा बसमा राखियो, त्यही बेर सेन्डरले स्ट्रोबलाई के गर्यो, लो। सेन्डरले स्ट्रोबलाई लो गर्नुको मिनिङ सेन्डरले रिसिभरलाई खबर गर्दैछ आई एम सेन्डिङ द डाटा फर यु, प्लिज गेट इट। र यसरी डाटा ट्रान्सफर भयो भने यो मेथडको नाम स्ट्रोब ट्रान्सफर हो। यसको एउटा गुड पोइन्ट अघि नै भनिसके एक्सप्लेनेसनमा। गुड पोइन्ट के आयो भने कमसे कम सेन्डरले रिसिभरलाई खबर गर्यो, स्ट्रोबलाई लो गर्नुको मिनिङ सेन्डरले रिसिभरलाई खबर गर्यो म तिम्रो लागि डाटा पठाउँदैछु। तर स्टिल दुईटा डिमेरिट अहिलेको तीनटाबाट एउटा घटाइदेऊ। डाटा पठाउनुभन्दा पहिला सेन्डरले रिसिभरलाई रेडी छ कि छैन सोधेन। दोस्रो डिमेरिट भनेको सेन्डरले पठाएको डाटा रिसिभरमा पुग्यो कि पुगेन, रिसिभरबाट एक्नोलेजमेन्ट पाएन। एउटा गुड पोइन्ट, स्टिल दुईटा ब्याड पोइन्ट। यही दुईटा ब्याड पोइन्ट्स मध्ये वान मोर ब्याड पोइन्टलाई हटाउँदै तेस्रो मेथड डेभलप गरेको छ र तेस्रो मेथडको नाम हो सिंगल ह्यान्डसेक ट्रान्सफर। सिंगल ह्यान्डसेक ट्रान्सफरमा दुईटा कन्ट्रोल सिग्नल्स युज हुन्छ। एउटा अघि जस्तै STB बार स्ट्रोब एक्टिभ लो सिग्नल युज्ड बाई सेन्डर, र अब अर्को पनि एउटा कन्ट्रोल सिग्नल युज हुन्छ जसको नाम हो सर्टमा ACK। ACK को फुल फर्म हो एक्नोलेज और एक्नोलेजमेन्ट, र ACK एक्टिभ हाई सिग्नल हुन्छ, त्यही भएर नाममाथि बार राखेका छैन। र ACK सिग्नललाई जहिले पनि रिसिभरले युज गर्छ, सेन्डरले गर्दैन। सेन्डरले स्ट्रोब युज गर्छ र रिसिभरले एक्नोलेज ACK युज गर्छ। अब काम, सबभन्दा पहिला सेन्डरले डाटालाई डाटा बसमा राख्छ र राख्ने बित्तिकै स्ट्रोबमा लो सिग्नल राख्छ। स्ट्रोबमा लो सिग्नल राख्नुको मिनिङ सेन्डरले रिसिभरलाई खबर गर्दैछ म तिम्रो लागि डाटा पठाउँदैछु या पठाएँ, ल्याऊ है। जबसम्म डाटा रिसिभ हुँदैन रिसिभरले ACK लाइनलाई लोमै राख्छ। एक न एकचोटि डाटा रिसिभ हुन्छ होला। डाटा रिसिभ भइसकेपछि रिसिभरले ACK सिग्नललाई हाई गर्छ। ACK सिग्नललाई हाई गर्नुको मिनिङ रिसिभरले सेन्डरलाई खबर गर्दैछ, एक्नोलेज गर्दैछ, यस आई हेभ रिसिभड योर डाटा। अब यसमा दुईटा गुड पोइन्ट आयो। स्ट्रोबलाई लो गरेर सेन्डरले रिसिभरलाई खबर गर्यो म तिम्रो लागि डाटा पठाएँ। रिसिभरले ACK लाई हाई गरेर सेन्डरलाई एक्नोलेज गर्दैछ या खबर गर्दैछ हो अघि तिमीले पठाएको म डाटा रिड गरिसके या रिसिभ गरिसके। तर यसमा दुईटा गुड पोइन्ट हो। डाटा सेन्ड गरेको कुरा पनि खबर भयो, डाटा रिसिभ भयो कि भएन त्यो कुरा रिसिभरले सेन्डरलाई एक्नोलेज पनि गर्यो। अब एउटा डिमेरिट मात्र बाँकी छ, सेन्डरले डाटालाई सेन्ड गर्नुभन्दा पहिला रिसिभरलाई सोधेन तिमी रेडी छौ कि छैनौ। यदि त्यो पनि डिमेरिट ओभरकम गरिदियो भने अब 0वटा डिमेरिट हुन्छ, द पर्फेक्ट मेथड हुन्छ र त्यो पर्फेक्ट मेथडको नाम हो डबल ह्यान्डसेक ट्रान्सफर। र नेक्स्ट मेथडको फिगर डबल ह्यान्डसेक ट्रान्सफर। डबल ह्यान्डसेक ट्रान्सफरमा पनि दुईटा कन्ट्रोल सिग्नल मात्र युज हुन्छ, STB बार अघि जस्तै स्ट्रोब एक्टिभ लो युज बाई सेन्डर र ACK एक्टिभ हाई एक्नोलेजमेन्ट युज बाई रिसिभर। तर अब यो दुईटा सिग्नल्सले डुअल मिनिङ क्यारी गर्छ। यो दुईटा सिग्नल्सले डुअल मिनिङ क्यारी गर्छ। अब सिक्वेन्सहरू सम्झिँदै जाने है कसरी काम गर्छ।
सबभन्दा पहिला सेन्डरले स्टोप सिग्नललाई लो गर्छ। सबभन्दा पहिला सेन्डरले स्टोप सिग्नललाई लो गर्छ। स्टोप सिग्नल लो गर्नुको मिनिङ सेन्डरले रिसिभरलाई क्वेसन रेज गर्दैछ, आर यु रेडी अर नट। सबभन्दा पहिला सेन्डरले स्टोप सिग्नललाई लो गर्छ। लो गर्नुको मिनिङ सेन्डरले रिसिभरलाई सोध्दैछ, आर यु रेडी अर नट। रिसिभर जबसम्म रेडी हुँदैन तबसम्म रिसिभरले आफ्नो एसी के सिग्नललाई लोमै राख्छ। एक न एकचोटि रेडी हुन्छ होला। जब रिसिभर रेडी हुन्छ रिसिभरले एसी के सिग्नललाई हाई गर्छ। अघि भनिसके त्यही पनि भनौँ, रिसिभरले एसी केलाई हाई गर्नुको मिनिङ रिसिभरले सेन्डरलाई भन्दैछ, यस नाउ आई एम रेडी टु रिसिभ योर डाटा। अब सेन्डरले स्टोप सिग्नललाई हाई गर्छ र त्यही बेला डाटालाई डाटा बसमा राख्छ। सबभन्दा पहिला अब सेन्डरले स्टोप सिग्नललाई हाई गर्छ। हाई गर्ने बेलामा चाहिने डाटालाई डाटा बसमा राख्छ र डाटा बसमा डाटा राखेर स्टोप हाई गर्नुको मिनिङ सेन्डरले रिसिभरलाई भन्दैछ, आई एम सेन्डिङ अर आई हेभ सेन्ड द डाटा फर यु, प्लिज गेट इट। जबसम्म त्यो डाटा रिसिभरले सक्सेसफुली रिसिभ गर्दैन तबसम्म एसी के सिग्नल हाई नै हुन्छ, अघि हाई बनाइसकेका थियौँ। जब डाटा सक्सेसफुली रिसिभ हुन्छ अनि बल्ल रिसिभरले एसी के सिग्नललाई लो बनाइदिन्छ। एसी केलाई लो बनाउनुको मिनिङ रिसिभरले सेन्डरलाई भन्दैछ, यस आई हेभ रिसिभ योर डाटा, नाउ यु क्यान प्रोसिड फर नेक्स्ट डाटा ट्रान्सफर। जब यहाँनिर लोको बेला एउटा मिनिङ, हाईको बेला अर्कै मिनिङ, त्यही भएर सुरुमै भनेको थिएँ स्टोप र एसी के सिग्नल यो मेथडमा डुअल मिनिङ क्यारी गर्छ। समरी खाली भनिदिउँ, स्टोप लो हुनुको मिनिङ क्वेसन रेजिङ, आर यु रेडी अर नट। स्टोप हाई हुनुको मिनिङ आई एम सेन्डिङ द डाटा फर यु। एसी के हाई हुनुको मिनिङ यस आई एम रेडी। पछि गएर हाई पछि एसी के लो हुनुको मिनिङ आई एम रिसिभ योर डाटा। अब यो मेथड पर्फेक्ट मेथड हो। यो मेथडमा केही पनि डिमेरिट छैनन्। यो मेथडको अहिले डिफिनिसन मात्र पढ्यो। नेक्स्ट सेमेस्टरमा इन्स्ट्रुमेन्टेसन भन्ने सब्जेक्टमा यो मेथडको लागि 8085 माइक्रोप्रोसेसरलाई युज गर्दै प्रोग्राम लेख्नु छ है। त्यही भएर अहिले यो चारवटा मेथड्सको लागि प्रोग्राम लेख्नु छैन, तर वेट गर, नेक्स्ट सेमेस्टरमा फेरि 8085 माइक्रोप्रोसेसरको प्रोग्रामिङ इन्स्ट्रुमेन्टेसन भन्ने सब्जेक्टमा यो टपिकमा गर्नुपर्छ। ल बुझ्यौ यो चारवटा मेथड? सर फेरि सफल कुनलाई? सुरुकै। ओहो, ल ल ल राम्ररी सुन है। सुनिएन कि सर अघि नै? ल ल अब सिम्पल ट्रान्सफरबाट सुरु गर्दैछु है। फिगर देखाइन, फिगर सजिलो हो, ओरली फिगर त आइहाल्छ। सिम्पल ट्रान्सफरमा डाटालाई डाटा बसमा सेन्डरले राख्छ, सक्यो। यति गरेर डाटा ट्रान्सफर गर्ने मेथडको नाम सिम्पल ट्रान्सफर। यसमा तीनटा डिमेरिट भनेको थिएँ। सेन्डरले रिसिभरलाई खबर गरेन म डाटा सेन्ड गर्दैछु, रिसिभरले सेन्डरलाई एक्नोलेज गरेन कि म डाटा पाइसकेँ या पाइनँ, र सेन्डरले डाटा सेन्ड गर्नुभन्दा पहिला रिसिभर रेडी छ कि छैन सोधेन। यही तीनटा मध्ये एउटा डिमेरिट ओभरकम गर्दै दोस्रो मेथड स्ट्रोब मेथड डेभलप गरेको छ, जुनमा एउटा एक्टिभ लो स्ट्रोब सिग्नल युज गरिन्छ सेन्डरको हेल्पबाट। काम यसरी हुन्छ, सबभन्दा पहिला सेन्डरले स्ट्रोबलाई लो गर्छ, त्यही बेला डाटालाई डाटा बसमा राख्छ र स्ट्रोबलाई लो गर्नुको मिनिङ सेन्डरले रिसिभरलाई भन्दैछ, म तिम्रो लागि डाटा डाटा बसमा राखिसकेँ, ले। अब यसको गुड पोइन्ट एउटा, डाटा सेन्ड गर्दैछु या गऱ्यो भने खबर गर्यो, तर स्टिल दुईटा आइको डिमेरिट गर्न सक्छौ। एक्नोलेजमेन्ट सेन्डरले पाएन, रिसिभर सोधेन। अब यो दुईटा मध्ये वान मोर डिमेरिट ओभरकम गरेर सिंगल ह्यान्डसेक मेथड, र सिंगल ह्यान्डसेक मेथडमा दुईटा कन्ट्रोल सिग्नल युज हुन्छ, एउटा स्टोर एसटीपी बार बाई सेन्डर र अर्को भनेको एसीके एक्नोलेजमेन्ट बाई रिसिभर। काम भनेको सबभन्दा पहिला सेन्डरले स्टोभलाई लो गर्छ, त्यही बेला डाटालाई डाटा बसमा राख्छ र लो गर्नुको मिनिङ म तिम्रो लागि डाटा पठायो भनेर खबर गर्छ। रिसिभरले त्यो डाटालाई रिसिभ गर्न सुरु गर्छ। जबसम्म रिसिभ हुँदैन रिसिभरले एसीकेलाई लोमा राख्छ। एकचोटि रिसिभिङको काम सकिन्छ होला, सक्यो भने रिसिभरले एसीकेलाई हाई गर्छ। एसीकेलाई हाई गर्नुको मिनिङ रिसिभरले सेन्डरलाई भन्दैछ, म तिमी अघि पठाएको डाटा रिसिभ गरिसके। अब यो मेथडमा एउटा मात्र डिमेरिट छ, सेन्डरले रेडी छ कि छैन सोधेन, त्यो सोधेर डाटा पठाएको भए। चौथो मेथड हुन्छ डबल ह्यान्डसेक। डबल ह्यान्डसेकमा पनि त्यही दुईटा कन्ट्रोल सिग्नल युज गरे पनि दुईटैले डुअल मिनिङ क्यारी गर्छ, र त्यसको मिनिङ
सबभन्दा पहिला सेन्डरले लो गर्छ स्टोभलाई। लो गर्नुको मिनिङ सेन्डरले रिसिभरलाई सोध्दैछ आर यु रेडी अर नट। जबसम्म रिसिभर रेडी हुँदैन एसीकेलाई लोमा राख्छ। रेडी भएपछि रिसिभरले एसीकेलाई हाई गर्छ। हाई गर्नुको मिनिङ नाउ आई एम रेडी। त्यसपछि सेन्डरले स्टोभ सिग्नललाई हाई गर्छ र हाई गर्ने बेलामा डाटालाई डाटा बसमा राख्छ। त्यो भएर डाटालाई डाटा बसमा राख्दाखेरि स्टोभलाई हाई गर्नुको मिनिङ सेन्डरले रिसिभरलाई भन्दैछ म तिम्रो लागि डाटा पठाएँ। जबसम्म डाटा रिसिभ हुँदैन रिसिभरले अघि एसीके हाई गरेका थियो हाईमै रहन्छ। जब रिसिभिङ कम्प्लिट हुन्छ अनि बल्ल रिसिभरले एसीकेलाई लो गर्छ। एसीकेलाई लो गर्नुको मिनिङ नलेज गर्दैछ अघि तिमी पठाएको डाटा म रिसिभ गरिसके नयाँ डाटा ट्रान्सफर गर्नुपर्छ भने स्टार्ट गर्न सक्छौ। ल यो पालि बुझ्यो कि बुझेनौ? बुझ्यो सर। सर जुन डाटा बसको फिगर बनाउनु भएको छ नि त्यो चाहिँ के हो? फिगर अनुसार बुझ्ने हो कि के हो? यो डाटा त्यसलाई फिगर पनि बनाउने हो र फिगर बनाउने हो र इङ्ग्लिसमा लेख्ने पनि हो नि। होइन मैले भन्न खोजेको फिगर अनुसार त्यो भएको छ र डाटामा कुनैमा चाहिँ छोटो बनाउनु भएको कुनैमा लामो ह्याथिम रिसिभ भएको भनेर देखाउनु पर्ने हुन्छ र भनेर। होइन यस्तो हो यो कामहरू नैनो सेकेन्डभित्र हुन्छ। त्यही भएर फिगरलाई म कपी गरेर इन्लार्ज गर्दाखेरि यताउति भएको छ कि बुझ्यो भन्न खोजेको। तर मैले जे एक्सप्लेन गरेँ नि त्यो एक्सप्लेनेसन अनुसार फिगर बनाउने हो। हेर त पहिलोचोटिमा स्टोभ लो हुँदाखेरि यहाँनिर भनेको थिएँ नि स्टोभ लो भएकै बेला हेर त क्रसिङ भएको छ। यसको मिनिङ के हो? डाटालाई डाटा बसमा राख्दाखेरि स्टोभलाई लो गरेको या स्टोभ लो हुने बेलामा डाटालाई डाटा बसमा राखेको। अब यो क्रसिङ तिमी सुरुमै गरिदियो भने इलिगल भइदिन्छ। किन? मेरो स्टेटमेन्ट के थियो? डाटा पठाउने बेलामा स्टोभ लो गरेर खबर गर्छ। त्यही भएर डाटा पठाउनुभन्दा पहिला नै तिमी स्टोभलाई लो गर्नु भएन। बुझ्यौ? जसले सोधेको थियो यो फिगरबाट कपी गरेको छु। कपी गर्दाखेरि अब 1-2 सेन्टिमिटर अगाडि पछाडि भएको हुनसक्छ। तर जे होस् मैले एक्सप्लेन गरेको हेल्पबाट पहिला फिगर बनाइदिने अनि जुन एक्सप्लेनेसन गर्नु छ नि त्यो अनुसारको फिगरको अर्डर मिलाइदिने त्यति हो। ल अब नेक्स्ट टपिकको नाम हो पिपिआई डिभाइस। र पिपिआई डिभाइस धेरैवटा कम्पनीले धेरै थरीको आइसी बनाएको छ। अहिले हामीले पढ्नुपर्ने इन्टेलले बनाएको पिपिआई डिभाइस आइसी 8255। भेरी भेरी सर्ट फर्ममा अहिले 8255 पढ्नु छ है। 8255 को युज के हो, त्यसलाई कसरी काम गराइन्छ, त्यसको ब्लक डायग्राम के हो त्यति मात्र पढ्नु छ। फेरि जोड्दैछु नेक्स्ट सेमेस्टरमा इन्स्ट्रुमेन्टेसन भन्ने सब्जेक्टको 8वटा च्याप्टर अब त 12-13वटा च्याप्टर छ। 13वटा च्याप्टर मध्ये एउटा च्याप्टरको नाम हो 8255। त्यही भएर नेक्स्ट सेमेस्टरमा तिमीहरू 7-8वटा क्लास युज गरेर यो टपिक पढ्छौ। आजलाई त म 15-20 मिनटमा यो टपिक सकाउँछु र यो सिलेबसमा पनि त्यति पढे पुग्छ। तर मच डिटेल नेक्स्ट सेममा गर्नु छ यसको। पीपीआई को फुल फर्म प्रोग्रामेबल पेरिफेरल इन्टरफेस। प्रोग्रामेबल पेरिफेरल इन्टरफेस फुल फर्म भयो। अब यो कस्तो डिभाइस हो यसको डेफिनेसन के हो बुझ्नको लागि एउटा सानो क्वेसन तिमीहरूलाई सोध्दैछु। 8085 माइक्रो प्रोसेसरसँग प्यारलल आइओ पोर्ट छ कि छैन? 8085 माइक्रो प्रोसेसरसँग प्यारलल आइओ पोर्ट्स छ कि छैन? छिटो भनौँ एन्सर छ कि छैन सोचेर। छ ल एकजनालाई छ भन्नु। एसडिआई मात्र थियो जस्तो लाग्यो। हो बल्ल दोस्रोले मिलायो। सम्झ त एसआइडी एसओडी भन्ने दुईटा सिरियल आइओ पोर्ट थियो। बाँकीको 38वटा पिन्स मध्ये कहाँ पोर्ट थियो र? पहिलो च्याप्टर फेरि तिमीहरू बिर्सिसक्यो जसले रङ भनेको थियो। माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलरको डिफरेन्स भन्दाखेरि भनेको थिए माइक्रो प्रोसेसरमा पोर्ट हुँदैन, प्यारलल पोर्ट हुँदैन। माइक्रो कन्ट्रोलरमा प्यारलल आइओ पोर्ट हुन्छ। ल पहिलोले बिगार्यो है, केयर गर। त्यही सेन्समा अब यहाँनिर कन्टिन्यू गर्दैछु। जुन पनि माइक्रो प्रोसेसरमा प्यारलल आइओ पोर्ट हुँदैन है, यो ग्यारेन्टिड हो। तर मलाई एक्सटर्नल वर्ल्डसँग कम्युनिकेट गर्नु छ, प्यारलली कम्युनिकेट गर्नु छ भने प्यारलल पोर्ट त चाहियो।
किनभने पोर्टमै के जोडिन्छ, इनपुट आउटपुट डिभाइस धेरैजनासँग ल्यापटप प्रिन्टर पोर्ट, माउस जोड्ने ठाउँलाई भनिन्छ माउस पोर्ट, किबोर्ड जोड्नेलाई भनिन्छ किबोर्ड पोर्ट। त्यही भएर पोर्ट भनेकै के हो, त्यो ठाउँ जुन ठाउँमा एक्सटर्नल डिभाइस कनेक्सन गर्न सकिन्छ र कनेक्सन गरिसकेपछि बल्ल प्रोसेसर र एक्सटर्नल डिभाइसको बिचमा कम्युनिकेसन हुन्छ। तर 8085 जस्तो माइक्रो प्रोसेसरको डिमेरिट के भयो, त्योसँग प्यारलेल पोर्टै छैन। प्यारलेल पोर्ट छैन भने अब क्वेसन आउँछ 8085 सँग म किबोर्ड कसरी जोड्ने, माउस कसरी जोड्ने, प्रिन्टर कसरी जोड्ने, 7 सेगमेन्ट डिस्प्ले कसरी जोड्ने, एडीसी र डीएसी अलिअलि सुने होला, एनालग टु डिजिटल कन्भर्टर, डिजिटल टु एनालग कन्भर्टर कसरी जोड्ने हो। यही प्रब्लमको सल्भ गर्नको लागि यो कम्पोनेन्टको डिजाइन भएको हो। अब समरी भनिदिउँ यसको पनि, माइक्रो प्रोसेसरसँग प्यारलेल आइओ पोर्ट्स हुँदैन र सर्टेन एक्सटर्नल डिभाइस कनेक्सन गर्नु छ, इन्टरफेस गर्नु छ भने प्यारलेल आइओ पोर्ट्स चाहियो नि। द्याट्स वाइ माइक्रो प्रोसेसरसँग पीपीआई डिभाइस कनेक्सन पहिला गर्नु। मलाई जोड्नु छ एक्सटर्नल डिभाइस किबोर्ड माउसहरू, तर डाइरेक्ट नजोड्ने, पहिला माइक्रो प्रोसेसरसँग एउटा स्पेसल डिभाइस पीपीआई डिभाइस जोड्ने, अनि बल्ल पीपीआई डिभाइससँग वन अर मोर प्यारलेल आइओ पोर्ट्स हुन्छ, अनि पोर्टसँग एक्सटर्नल डिभाइस जोड्न सक्छौ, अनि बल्ल माइक्रो प्रोसेसरले पीपीआई डिभाइसको एक्सटर्नल डिभाइससँग डाटा रिड र कम्युनिकेट गर्न सकिन्छ। बुझ्यो पीपीआई को डेफिनेसन के हो, नीड के हो? बुझेकोले छुट्टै यस भनिहाल, 2-4 जना, नबुझेकोले क्वेसन रेज गर, वेट नगराउ न। आइरहेको थियो सर अघि। अब जे आवर हो, ट्राफिक बढी हो, मोबाइलहरू त म नेटबाट अफ गरिसकेको छु। ल फेरि एकचोटि भने है क्विकली, माइक्रो प्रोसेसरसँग प्यारलेल आइओ पोर्ट नभएकोले त्योसँग एक्सटर्नल डिभाइस सच एज किबोर्ड, मोनिटर होइन, माउसहरू जोड्न पाइएन, एडिसीहरू जोड्न पाइएन। जोड्नु छ भने त्यसको सोलुसन के हो भने पहिला माइक्रो प्रोसेसरसँग पीपीआई डिभाइस जोड, पीपीआई डिभाइससँग वन अर मोर प्यारलेल आइओ पोर्ट्स हुन्छ, बल्ल त्यो आइओ पोर्ट्समा एक्सटर्नल डिभाइस जोड। यो तीनटा जोडिसकेपछि नाउ प्रोसेसर इज क्यापेबल टु कम्युनिकेट विथ एक्सटर्नल डिभाइस भाया पीपीआई डिभाइस। बुझ्यो यो सेन्टेन्स? यस सर। पीपीआई डिभाइस न्युमरस अभाइलेबल छन्, न्युमरस कम्पनीजले बनाउँछन्, तर हाम्रो सिलेबस अनुसार अघि नै भने इन्टेल कम्पनीले बनाएको एउटा पीपीआई डिभाइस स्टडी गर्नु छ र त्यो पीपीआई डिभाइसको आइसी नम्बर हो 8255। फेरि केयर गरे, 8085 इन्टेलको माइक्रो प्रोसेसर, 8086 इन्टेल कम्पनीकै माइक्रो प्रोसेसर, 8255 इन्टेल कम्पनीकै तर पीपीआई डिभाइस माइक्रो प्रोसेसर होइन। अब 8255 को डिटेल अलिकता पढ्नु छ, अहिले धेरै नेक्स्ट सेममा पढ्नु छ। 8255 सँग 3वटा प्यारलेल आइओ पोर्ट्स छन्, 3वटा प्यारलेल आइओ पोर्ट्स छन्। ती पोर्टहरूको नाम पनि स्ट्यान्डर्ड हो, लेखिसकेका छ इन्टेलले, पोर्ट ए, पोर्ट बी, पोर्ट सी, पोर्ट ए, पोर्ट बी, पोर्ट सी, 3वटा प्यारलेल आइओ पोर्ट्स छ। दोस्रो इन्फर्मेसन, तीनटै पोर्ट 8 बिटको छ, तीनटै पोर्ट 8 बिटको छ भन्नाले पोर्ट ए पनि 8वटा पिन्सले बनेको, 8वटा बिट क्यारी गर्न सक्छ, पोर्ट बी र पोर्ट सी पनि 8वटा पिन्सले बनेको, दुईटै पोर्टबाट पनि 8 बिट डाटा एट एनी टाइम रिड र राइट गर्न पाइन्छ। यो दोस्रो कुरा। तेस्रो कुरा, पोर्ट सी लाई, पोर्ट सी पनि 8 बिटको छ, पोर्ट सी को लागि मात्र हो त्यो है, पोर्ट सी लाई दुईटा वेबाट हामी युज गर्न सक्छौँ। आइदर पोर्ट सी लाई सिंगली 8 बिट पोर्ट जस्तो युज गर्न सक्छ, और पोर्ट सी लाई दुईटा 4 बिटको इन्डिपेन्डेन्ट आइओ पोर्ट जस्तो युज गर्न सक्छ। योबाट के बुझ्नु पर्ने, पोर्ट ए जहिले पनि सिंगली युज गर्नुपर्छ, 8 बिटमा काम गर्छ, पोर्ट बी पनि सिंगली युज गर्नुपर्छ, 8 बिटमा काम गर्छ। पोर्ट सी को लागि फ्लेक्सिबिलिटी के छ भने सिंगली 8 बिट मोडमा पनि युज गर्न पाइयो, या पोर्ट सी लाई दुईटा पार्टमा डिभाइड गरेर लोअर 4 बिट, 4 बिटको एउटा पोर्ट, अप्पर 4 बिटको अर्को पोर्ट, दुईटा 4 बिट इन्डिपेन्डेन्ट पोर्ट जस्तो युज गर्न पाइन्छ। आयो नेक्स्ट इन्फर्मेसन, 8255 लाई 3वटा मोड्समा अपरेट गर्न पाइन्छ, मोड 0, मोड 1, मोड 2। 8255 लाई 3वटा मोड्समा अपरेट गर्न पाइन्छ, मोड 0, मोड 1, मोड 2।
पोर्ट सी को मोड हुँदैन, त्यही भएर कहिले पनि पोर्ट सी को मोड सेलेक्सन गर्नु पर्दैन। पोर्ट बी लाई मोड 0 मोड 1 मा मात्र युज गर्न पाइन्छ। तिम्रो इच्छा भए मोड 0 मा युज गर, तिम्रो इच्छा भए मोड 1 मा युज गर, तर मोड 2 मा युज गर्न पाइँदैन। पोर्ट ए को लागि इन्टेलले के गरेको छ भने तीनटै मोडमा युज गर्न सक्छौ। पोर्ट ए लाई मोड 0 मा पनि युज गर्न सक्छौ, मोड 1 मा पनि युज गर्न सक्छौ, मोड 2 मा पनि युज गर्न सक्छौ। यो तीनटा मोड्स मध्ये मोड 2 भनेको बाइ डिरेक्सनल हो, तर मोड 0 र मोड 1 भनेको युनिडिरेक्सनल हो। त्यही भएर समरी के आयो भने पोर्ट ए लाई म मोड 2 मा राखेर पोर्ट ए बाट बाइ डिरेक्सनल डाटा ट्रान्सफर गर्न सक्छु, तर पोर्ट बी बाट नेभर बाइ डिरेक्सनल डाटा ट्रान्सफर हुन्छ। आइदर रिड गर्न सक्छौ या राइट गर्न सक्छौ। पोर्ट सी को त मोडै हुँदैन, द्याट मिन्स पोर्ट सी बाट पनि बाइ डिरेक्सनल काम गर्न पाइन्न, आइदर रिड गर्न पाइन्छ या राइट गर्न पाइन्छ। ल अब बाँकी इन्फर्मेसन एउटा फिगरको हेल्पबाट सो गर्दैछु। त्यो फिगर भनेको ब्लक डायग्राम अफ 8255। फेरि अहिले ब्लक डायग्रामको एक्सप्लेनेसन मात्र गर्छु, यसको मच डिटेल प्रोग्रामिङहरू यसलाई भन्न सक्छ इन्टरनल आर्किटेक्चर अफ 8255 इन्टेलले बनाएको। अब जे अघि एक्सप्लेन गरिसकेको छ त्यसलाई एक्सप्लेन गर्दैछु। हेर त पोर्ट ए कति बिटको भनेको थिएँ 8 बिटको, त्यही भएर यो भित्र 8वटा पिन छ। त्यो पिन्सको नाम हो PA7 टु PA0। PA0 भनेको पोर्ट ए को LSB पिन, PA7 भनेको पोर्ट ए को MSB। सिमिलरली यहाँनिर यो नाम मात्र हेर है, ग्रुप बी अहिले नपढ। पोर्ट बी पनि 8 बिटको छ, त्यही भएर यो भित्र पनि 8वटा पिन छ। नाम अघिकै फ्यासनबाट PB7 देखि। पोर्ट सी को लागि 8वटा पिन छ। पहिला 8वटा कहाँ छ भनेर है, यो 4वटा र यो 4वटा, दुईटै के हो पोर्ट सी। तल्लोलाई भनिन्छ लोअर पोर्ट सी, माथिल्लोलाई भनिन्छ अप्पर पोर्ट सी। दुईटैमा 4-4वटा पिन छ। लोअर पिनको नाम PC3 देखि PC0, अप्पर को नाम PC4 देखि PC7। र अघि मैले के भनेको थिएँ भने सम्झ, यो दुईटैलाई कम्बाइन गरेर सिंगल 8 बिट पोर्टको फर्ममा युज गर्न सक्छौ, या यो दुईटैलाई इन्डिपेन्डेन्टली 4 बिट लोअर पोर्ट सी, 4 बिट अप्पर पोर्ट सी को फर्ममा युज गर्न सकिन्छ। अब ग्रुप भन्ने वर्डको मिनिङ भन्दैछु। पोर्ट ए को 8वटा पिन्स, पोर्ट सी अप्पर को 4वटा पिन्स, 8 र 4 भनेको 12वटा हो। यो 12वटा पिन्सलाई भनिन्छ ग्रुप ए। क्लियर गर है, पोर्ट ए 8 पिन्सको, तर ग्रुप ए भित्र 12वटा पिन। कुन पोर्ट ए को 8वटै पिन र पोर्ट सी को अप्पर 4वटा पिन। सिमिलरली पोर्ट बी को 8वटा पिन्स, पोर्ट सी लोअर को 4वटा पिन्स। यो 8 + 4 12वटा पिन्स को कमन नाम हो ग्रुप बी। त्यही भएर ग्रुप बी भित्र पनि 12वटा पिन छ, नेमली पोर्ट बी को 8वटा पिन्स र पोर्ट सी को लोअर 4वटा पिन। अब लेफ्टतिरको कुरा बुझ्नको लागि यो 12वटा पिन्स को अपरेसन कन्ट्रोल गर्नको लागि युज गर्ने हार्डवेयरको नाम हो ग्रुप ए कन्ट्रोल। नामले नै भन्छ ग्रुप ए मा भएको 12वटा पिन्स को अपरेसनलाई यसले कन्ट्रोल गर्छ। नेक्स्ट यो ग्रुप बी कन्ट्रोल। एकैबाट के भन्न सक्छ, यो 4 र यो 8 भनेको ग्रुप बी हो, र यो ग्रुप बी भित्र भएको 12वटा पिन्सको अपरेसनलाई कन्ट्रोल गर्ने हार्डवेयरको नाम हो ग्रुप बी कन्ट्रोल। अब यो 8 बिट इन्टरनल डाटा बस, यसको मिनिङ 8255 भित्र डाटा क्यारी गर्नको लागि जुन इन्टरनल पार्ट युज गरिन्छ त्यसको नाम हो इन्टरनल डाटा बस। बिट छ, द्याट मिन्स यो बसले एट ए टाइम 8 बिट डाटा इन्टरनल टु 8255 क्यारी गर्छ। बाहिर होइन है, बाहिर क्यारी गर्ने त यो हो, यो पोर्ट हो। यहाँनिर हामी आइओ डिभाइस जोड्न सक्छौँ, यहाँ जोड्न सक्छौँ, यहाँ जोड्न सक्छौँ, यहाँ जोड्न सक्छौँ। यो त आइसी भित्रको इन्टरनल आर्किटेक्चर हो। अब यो त सिम्पल कुरा हो। 8255 काम गर्नको लागि एउटा पावर सप्लाई प्लस 5 गर्छ र एउटा ग्राउन्डको लागि टर्मिनल हुन्छ। जसरी 8255 को आइसी मा दुईटा पिन साइड, अर्को पिनको नाम VSS, ग्राउन्डसँग जोड्ने। अब यो डाटा बस बफर नामले भन्दैछ डाटा बसले क्यारी गर्ने डाटालाई टेम्पोरली एकछिनको लागि होल्ड गर्ने मेमोरीको नाम हो डाटा बस बफर। बफर भनेको टेम्पोररी मेमोरी है, र
डाटा बस बफरको नामले यो डाटा बस हेर त 8085 भन्ने माइक्रो प्रोसेसर यतातिर जोडिन्छ। कसरी जोड्ने यो सेममा पढ्नु छैन है, नेक्स्ट सेममा यहाँनिर जोडेर पढ्नुपर्छ। डाटा बसको नाम के राख्ने D0 to D7, त्यही D0 to D7 भन्ने 8 बिट डाटा बसले क्यारी गर्ने डाटालाई टेम्पोरली होल्ड गर्नको लागि युज गरेको मेमोरी इनसाइड 8255 PPI को नाम डाटा बस बफर। यो 8 बिट को बफर हो, सिन्स यसले 8 बिट टेम्पोररी। त्यसपछि यो हार्डवेयर को नाम हो रीड राइट कन्ट्रोल लजिक भन्नाले यो पुरै आईसी 8255 हो। यो 8255 आईसी को अपरेसनलाई कन्ट्रोल गर्नको लागि यो भित्र युज गरेको हार्डवेयर को नाम हो रीड राइट कन्ट्रोल लजिक र यो रीड राइट कन्ट्रोल लजिक सँग अ नम्बर अफ कन्ट्रोल सिग्नल्स एसोसिएटेड छन्। अब यी जम्मै कन्ट्रोल सिग्नल को 1 by 1 एक्जाम्पल। क्या मिनिङ? सबभन्दा पहिला यहाँ सुरुबाट गरे सीएस बार बार हुनुको मिनिङ एक्टिभ लो, सीएस को पनि फुल फर्म थाहा छ चिप सिलेक्ट। एक्टिभ लो भएकोले यहाँ एउटा बबल भन्ने सिम्बल राखेको छ र यसको सिम्पल मिनिङ 8255 आईसी लाई हैन तिमी खोजेको बेला सिलेक्ट गरेर काम गराउन सक्छौ। तिमीलाई निड छैन भने त्यो आईसी लाई डिसिलेक्ट गरेर इनएक्टिभ बनाउन सक्छौ र यो पिन को त्यही काम हो। एक्टिभ लो भएकोले यदि यहाँनिर समूहले 0 पठायो भने यो आईसी सिलेक्ट हुन्छ। यो आईसी सिलेक्ट हुनुको मिनिङ तिम्रो कमान्ड अनुसार काम गर्छ। यदि सीएस बार भन्ने पिनमा कसैले 1 पठायो भने यो पुरै आईसी इनएक्टिभ हुन्छ। यो आईसी ले अब पटक्कै काम गर्दैन। र जसरी एड्रेस डिकोडिङमा सीएस बार पढाएको थियो नि त्यो मेमोरीको लागि थियो। यहाँनिर यो सीएस बार कसको हो? 8255 आईसी को 0 दिए आईसी विल बी सिलेक्टेड, विल अपरेट एज पर आवर कमान्ड। 1 दियो भने आईसी विल नट बी सिलेक्टेड, तिमी जति कमान्ड देऊ काम गर्दैन। नेक्स्ट भनेको रिसेट। रिसेटमा बार नभएकोले यो एक्टिभ हाई सिग्नल हो र यो पिनमा 1 पठायो भने 8255 रिसेट हुन्छ। 8255 रिसेट हुनुको मिनिङ जम्मै पोर्ट इनपुट मोडमा इनिसियलाइज हुन्छ र जम्मै 8255 मोड 0 मा इनिसियलाइज हुन्छ। त्यही भएर 8255 को रिसेट को मिनिङ जम्मै पोर्ट्स इनपुट जस्तो र जम्मै पोर्ट मोड 0 मा हुनुलाई भनिन्छ रिसेट मोड। र त्यही रिसेट मोड एचिभ गर्नु छ भने रिसेट भन्ने पिनमा 1 पठाइदेऊ, रिसेट भन्ने पिनमा 0 पठाइदियो भने यो रिसेट हुँदैन। रिसेट नहुनुको मिनिङ तिमीले सेट गरेको मोड अनुसार काम गर्छ। त्यसपछि आरडी बार र डब्लुआर बार। आरडी बार भनेको रिड एक्टिभ लो सिग्नल, डब्लुआर भनेको राइट एक्टिभ लो सिग्नल। अब यसको मिनिङ यो पिनमा 0 आयो भने यो तीनवटा पोर्ट मध्ये सिलेक्ट गरेको पोर्टबाट 8 बिट डाटा रिड गरेर यो बफरमा यदि आरडी बारमा 1 छ भने नन पोर्टबाट डाटा रिड गर्छ। सिमिलरली डब्लुआर बार यो पिनमा 0 छ भने यो डाटा बस बफरमा भएको डाटालाई यो तीनवटा मध्ये सिलेक्ट गरेको पोर्टको हेलबाट बाहिर पठाइदिन्छ, राइट गरिदिन्छ। यदि डब्लुआर भन्ने पिनमा 1 छ भने डाटा बसमा भएको डाटालाई कुनै पनि बुझ्नुपर्छ। यो रिड राइट कन्ट्रोल लजिक भित्र एउटा स्पेशल रेजिस्टर छन् जुन रेजिस्टरको नाम हो कन्ट्रोल रेजिस्टर। रेजिस्टर भनेको काइन्ड अफ मेमोरी फ्लिप-फ्लपले बनेको। कन्ट्रोल रेजिस्टरको मिनिङ द कन्टेन्ट अफ द्याट रेजिस्टर कन्ट्रोल्स द अपरेसन अफ 8255। यो 8255 आईसी को अपरेसन कन्ट्रोल गर्नको लागि गरिन्छ कन्ट्रोल। अब 4वटाको 8255 पोर्ट ए को एड्रेस चाहियो, पोर्ट बी को एड्रेस चाहियो र यो तीनटै मिलेर एउटा पोर्ट सी भएको छ। पोर्ट सी को एड्रेस चाहियो र यो भित्र एउटा कन्ट्रोल रेजिस्टर छ। कन्ट्रोल रेजिस्टरको एड्रेस लेख्नको लागि तिमीहरूलाई क्वेशन 4वटा एड्रेस बाइनरीमा लेख्नु छ। कति बिटको एड्रेस चाहियो? 4वटा एड्रेस बाइनरीमा लेख्नको लागि कति बिटको एड्रेस युज गर्नुपर्ने? 4 बिट। 4 बिट पर्ने। अरूले भन। क्वेशन फेरि रिपिट गर्दैछु। 4वटा एड्रेस को लागि बाइनरीमा एड्रेस चाहियो। ल बाकीले भनेनौ, जान्दै जानेनौ, भनेकोले पनि बिगार्यो। 4 बिटको एड्रेसबाट त 16वटा एड्रेस बन्छ। जसले भने थियो सोच त। 4वटा बिटको एड्रेस छ भने 000
दुईटा 0001 हो, दुईटा हिँड्छ। 4 वटा एड्रेस लेख्नु छ भने बाइनरीमा दुईटा बिट चाहियो, 00011011 र अब यो जुन बाँकी छ नि, A1 र A0, A भनेको एड्रेस हो, 0 देखि 1 भनेको 2 बिट एड्रेस हो। त्यही भएर यो 2 बिट एड्रेसको हेल्पबाट 4 वटालाई एड्रेसिङ गरिन्छ र एड्रेस पनि सम्झिनु पर्छ। पोर्ट ए को एड्रेस हो 00, पोर्ट बी को एड्रेस हो 01, पोर्ट सी यो 8 वटैको है, 8 वटैको एड्रेस हो 10 र यो भित्र जुन कन्ट्रोल रेजिस्टर छ त्यसो। त्यही भएर A1 र A0 ले एड्रेस अफ पोर्ट प्लस कन्ट्रोल रेजिस्टर क्यारी गर्छ र एड्रेसको भ्यालु पनि फिक्स हो, 00 पोर्ट सी एन्ड 11 फर कन्ट्रोल रेजिस्टर। ल भन, ब्लक डायग्राम बुझ्यौ? ल ब्लक डायग्राम बुझेकै होला। यति गर्यो भने आजको लागि 8255 सक्यो। तर तिम्रो लाइफबाट छैन, नेक्स्ट इयर फेरि यो ब्लक डायग्राम र यसको मच डिटेल। अब नेक्स्ट टपिकको नाम सिरियल इन्टरफेस डिल गरे, प्यारेललसँग कम्पेयर पनि गरे। अब यहाँनिर एक्सप्लेन गर्नु छ सिरियल इन्टरफेसमा 1 बिट एट ए टाइम ट्रान्सफर हुन्छ, त्यो त अघि पढिसक्यौ। तर हाउ 1 बिट इज गोइङ टु बी ट्रान्सफर्ड, त्यसको लागि दुईटा मोड्स अभाइलेबल छन्। त्यही भएर देयर आर 2 मोड्स अफ सिरियल इन्टरफेस और सिरियल डाटा ट्रान्समिसन। तिनीहरूमध्ये पहिलोको नाम हो सिन्क्रोनस ट्रान्समिसन फर सिरियल इन्टरफेस र दोस्रोको नाम हो असिन्क्रोनस ट्रान्समिसन फर सिरियल इन्टरफेस। दुईटैको पहिला एउटा कमन डिफरेन्स भनिहालौँ। सेन्डर र रिसिभरले सेम क्लकमा काम गर्छ र सेम क्लक प्रोभाइड गरेर सेम स्पिडमा काम गराउँदै डाटा ट्रान्सफर 1 बिट एट ए टाइम हुन्छ भने त्यसको नाम हो सिन्क्रोनस। र सिन्क्रोनस भयो भने यसको मिनिङ नाउ सेन्डर एन्ड रिसिभर आर नट वर्किङ एट द सेम स्पिड, रादर ती दुईटै डिफ्रेन्ट स्पिडमा भए पनि तिनीहरूको बिचमा इन्टरफेस गरेर डाटा ट्रान्सफर गर्ने मेथडको नाम हो सिन्क्रोनस ट्रान्सफर। त्यो रफली यसरी बुझ, सेम स्पिडको सेन्डर युजको सिन्क्रोनस, डिफ्रेन्ट स्पिडको छ तैपनि कम्युनिकेसन हुन्छ सिरियली, त्यो कम्युनिकेसन सिरियली एचिभ गराउने टेक्निकको नाम हो असिन्क्रोनस। पहिला सिन्क्रोनसलाई एक्सप्लेन गर्दैछु हेर है। दिस इज अ ट्रान्समिटर, दिस इज अ रिसिभर, सेन्डर र रिसिभर हो। स्लाइड चेन्ज भएको देखेछ नि रिसिभरलाई सर? हजुर स्लाइडै चेन्ज भएको छैन। सिरियल इन्टरफेसको स्लाइड आएको छैन। नेट लास्ट स्लो भयो, अड्केको अहिले करेन्टली कुन स्लाइड सिरियल इन्टरफेस? त्यही इन्टरनल ब्लक देखाछ डायग्राम 825। ल नयाँ स्लाइड आयो कि आएन भन्नु? आएन। छैन। सर फेरि सेयर गर्नु बरु। ल भयो सर अहिले। ल सेयरिङ बन्द गरे, फेरि सेयरिङ गर्दैछु। ल भन, सिरियल इन्टरफेस सिरियल इंटरफेस वाला देखियो कि देखिए ना? सर देखियो। ल देखियो भने अब बल्ल फिगरलाई एक्सप्लेन गर्दैछु। अघिसम्म फिगरलाई एक्सप्लेन नगरेको फेरि अहिलेको वन लाइन डिफरेन्स भनिहालौँ। ट्रान्समिटर र द सेम सर अड्क्यो। त केही बुझिरहेन सर अड्क्यो। अड्क्यो सर, त्यसको केसमा युज गर्ने सर अड्क्यो।
ल अब 1-2 मिनट वेट ल 1-2 मिनट वेट गर है। अब नेट त 25 मेगाबाइट ठिक छ, 1 मिनट वेट गरौँ न, 1 मिनट पछि सुरु। तिमीहरूको छ कि दुवैजनाको? ल नेट एकछिन अफ गर त, मोबाइलबाट पनि अफ गर, ट्याबबाट पनि गर। मम्मीलाई पनि भनिदेऊ न एकछिन अफ गर्नलाई। जाऊ त। के छ अहिले, कस्तो छ स्थिति? आवाज क्लियर आछ सर अहिले। अहिले पनि राम्रो आएन? अहिले हेर 25 मेगाको स्पिड हो। ओन्ली ल्यापटप जोडेको छु, छोराछोरीको पनि क्लास सकियो, तिमीहरूको पनि अफ हो नेट, त्यो पनि अब सुनिएन भन्ने त गाह्रो हो। हजुरको आज डब्लु कस्तै फोन गरेर डिस्टर्ब भन्नु आएको पर्यो। सुरुदेखि नै डिस्टर्ब छ। अहिले पनि त्यस्तै हो? अहिले अलि ठिक छ सर। ल अहिले सिंगल डिभाइस अपरेट गर्दैछु। ल ठिक छ भने अब सुरु गरे है। स्लाइड पनि देखियो सिरियल इन्टरफेसको सिन्क्रोनस वाला। देख्यो। ल तर शेयर भएको छैन, त्यो कोडमा मात्रै देखाएको छ स्लाइडमा। सबैलाई देखिया छैन कि कस्तो भन त? सिरियल इन्टरफेस सिन्क्रोनस वाला सबैमा देखिया छ कि छैन? देखिएछ। ल केहीमा देखिया छ, केहीमा देखिया छैन भने नदेखेको साइडतिर प्रब्लम भयो है। देखायो भने अड्किरहेछ सर, त्यो तपाईँको टाइमरै अड्किरहेछ त्यहाँ। अड्किरहेको छ र साउन्ड नै। तिमीहरूको त अहिले म राम्रो सुनेको छु। ल फेरि हजुरको जम्मा 54 देखा, हाम्रोमा 48 के अरे 58 पुगिसक्यो। सर टाइमर तपाईँको रुकेछ। अब के छ भन? आउँछ भयो। देखियो सर। ल सिरियल इन्टरफेसको सिन्क्रोनसको फेरि एकचोटि त्यो रिपिट गर्नुपर्ने। ट्रान्समिटर रिसिभर सेम स्पिडमा अपरेट गर्ने बेलामा युज गर्ने मेथडको नाम हो ट्रान्समिटर र रिसिभरलाई सेम क्लक या एउटै क्लकको मिनिङ के हो? यसको पनि अपरेटिङ फ्रिक्वेन्सी र यसको पनि अपरेटिङ फ्रिक्वेन्सी सेम हो। सिन्क्रोनस भनेकै के हो? सिन्क्रोनाइज भयो, एकअर्काको स्पिड एक्ज्याक्टली ट्रान्समिसन भनेको सिन्क्रोनस। सिरियल भनेको कतिवटा वायर चाहियो? एउटा। त्यही भएर के बुझ, ट्रान्समिटर र रिसिभरको बिचमा सिंगल वायरले कनेक्सन छ। वन डिरेक्सन कम्युनिकेसन छ भने कम्युनिकेसन एउटाले ट्रान्समिटर टु रिसिभर लग्छ होला, अर्कोले रिसिभर टु ट्रान्समिटर लग्छ होला। म वन डिरेक्सनबाट एक्सप्लेन गर्दैछु। वन डिरेक्सनको एक्सप्लेनेसन जान्यो भने बाइ डिरेक्सन पनि सेम मेथडबाट त एक्सप्लेनेसन हो, तर गरिराख्नु पर्दैन वनमा। ल यसको वे के हो भने सेन्डर र रिसिभरलाई सेम क्लकले प्रोभाइड गरेको छ या सेम स्पिडमा अपरेट गर्दैछ, दुईटैको बिचमा वन वायरले कनेक्सन गरेको छ। जबसम्म सेन्डरले रिसिभरलाई पठाउँदैन तबसम्म सेन्डर र रिसिभरको बिचमा त्यो वायरले नथिङ अर इनभ्यालिड इन्फर्मेसन क्यारी गरिरहेको हुन्छ, या त्यो हाई स्टेटमा हुन्छ, स्पेस हाई स्टेटमा हुन्छ। हाई स्टेटमा नथिङ डाटा इज गोइङ टु बी ट्रान्समिटेड फ्रम ट्रान्समिटर टु रिसिभर। मानौँ कुनै बेला सेन्डरले डाटा सेन्ड गर्न मन लाग्यो अरे, सेन्डरले डाटा सेन्ड गर्न मन लाग्यो भने सेन्डरले पहिला डाटा सेन्ड गर्नुभन्दा पहिला वन अर मोर स्पेशल क्यारेक्टर पठाउँछ। वन अर मोर स्पेशल क्यारेक्टर पठाउँछ, जुन क्यारेक्टरलाई भनिन्छ सिङ्क क्यारेक्टर, SYNC। त्यही भएर हेर, डाटा पठाउनुभन्दा पहिला वन अर टू सिङ्क क्यारेक्टर पठाउँछ, अनि बल्ल 1 by 1 बिट
पठाउँदै गर्छ अनि रिसिभरले पनि 1 by 1 बिट रिसिभ गर्दै गर्यो। मेजर कुरा यहाँनिर दुईटा कुरा सम्झिनु पर्ने, बोथको स्पिड सेम छ या सेम क्लकले अपरेट गरिरहेको छ। दोस्रो, डाटा पठाउनु भन्दा पहिला सेन्डरले रिसिभरलाई 1 or 2 स्पेशल क्यारेक्टर कल्ड सिङ क्यारेक्टर पठाउँछ अनि बल्ल सिङ क्यारेक्टर पछि लगतै डाटाको 1 बिट एट ए टाइम गरेर पठाउँदै गर्छ। अरु बुझ्नको लागि दोस्रो मेथड पनि जानिहालौँ अनि कम्पेयर गर्न सजिलो। स्लाइड चेन्ज बाछ सर। ल दोस्रो मेथडको नाम असिन्क्रोनस ट्रान्समिसन। असिन्क्रोनस ट्रान्समिसनको पहिलो कुरा हेर त, ट्रान्समिटर र रिसिभरतिर यहाँ पनि एउटा क्लक युज गरेको छ, यहाँ पनि एउटा क्लक युज गरेको छ, दुईटैलाई कमन नगर्नुको अघि अल्टिमेट मिनिङ भनेको थिएँ नि। नाउ देयर इज नो निड टु हैव द सेम स्पीड, रादर ट्रान्समिटर एन्ड रिसिभर मे अपरेट एट 2 डिफरेन्ट स्पिड्स। एउटा ट्रान्समिटरको छुट्टै क्लक स्पिड छ, रिसिभरको छुट्टै क्लक स्पिड छ। तर सिरियल भएकोले त फेरि यो दुईटाको बिचमा त 1 वायरले कनेक्सन छ। अब डाटा कसरी ट्रान्समिट गरिन्छ भने, जबसम्म ट्रान्समिटरले रिसिभरमा डाटा पठाउँदैन तबसम्म ट्रान्समिटरले त्यो वायरमा बिट 1 पठाइराख्छ। बिट 1 पठाइराख्नुको मिनिङ के हो भने हाई स्टेट। हाई स्टेटलाई मास्क स्टेट पनि भनिन्छ। त्यही भएर मास्क गर्नुको मिनिङ जबसम्म हाई स्टेट हुन्छ नि तबसम्म रिसिभरले के बुझ्छ, नो डाटा इज कमिङ फ्रम ट्रान्समिटर फर मी। अब मानौँ कुनै टाइममा ट्रान्समिटरले डाटा पठाउनु छ अरे, ट्रान्समिटरले डाटा पठाउनु छ भने सबभन्दा पहिला ट्रान्समिटरले एउटा जिरो पठाउँछ। त्यो जिरोलाई भनिन्छ स्टार्ट बिट र त्यो स्टार्ट बिट 0 हेर्ने बित्तिकै बल्ल रिसिभरले बुझ्छ मेरो लागि डाटा आउँदैछ, म अब डाटा रिसिभ गर्नुपर्ने। सबभन्दा पहिला एउटा 0 पठाउँछ जसलाई भनिन्छ स्टार्ट बिट। फिगरमा हेर, दिस इज कल्ड स्टार्ट बिट। 0 पठाइन्छ। मानौँ कुनै एउटा अल्फा न्युमेरिक क्यारेक्टर पठाउनु छ अरे, क्यारेक्टरको 8 बिट आस्की भ्यालु हुन्छ, तिमीहरूलाई थाहै छ 8 बिटको आस्की भ्यालु हुन्छ र त्यो 8 बिट अफ क्यारेक्टरलाई 1 by 1 पठाउँछ सिरियल भएकोले। त्यही भएर D0 to D7 सम्म 8 वटा बिट 1 by 1 पठायो। एउटा क्यारेक्टर पुग्यो, एउटा क्यारेक्टर पठाइसकेपछि लगातारै दुईटा बिट 1 पठाउँछ। यहाँनिर दुईटा 1 छ है, लगातारै दुईटा बिट 1 पठाउँछ, लगातारै लास्टमा दुईटा बिट 1 पठाउनेलाई भनिन्छ स्टप बिट र त्यो डबल 1 रिसिभरले हेरेपछि बुझ्छ एउटा क्यारेक्टरको ट्रान्समिसन सक्यो। फेरि नेक्स्ट क्यारेक्टर पठाउनु छ भने यही फ्यासन है, सबभन्दा पहिला एउटा 0 पठाउँछ, नेक्स्ट क्यारेक्टरको 8 वटा बिट पठाउँछ, त्यसपछि दुईटा 1 पठाउँछ। फेरि तेस्रो क्यारेक्टर पठाउनु छ भने पठाउनु भन्दा पहिला एउटा 0। त्यही भएर यो मेथडमा के देखियो भने डाटा एक्चुअल डाटा मात्र पठाइदैन, रादर एक्चुअल डाटाको अगाडि एउटा 0 राखेर स्टार्टको मिनिङ, एक्चुअल एउटा डाटाको पछाडि दुईटा बिट 1 राखेर स्टपको मिनिङ गर्दै बल्ल एक्चुअल डाटा बिचमा राखेर पठाइन्छ। बुझ्यो यो दुईटा मेथड? बुझ्यो सर। यो दुईटालाई अझ कम्पेयर गर्नको लागि एउटा टेबलमा केही पोइन्ट्सहरूलाई इन्क्लुड गरेर कम्पेयर गर्दैछु। त्यो नेक्स्ट भनेको अगेन कम्पेरिजन त्यही सिन्क्रोनस र असिन्क्रोनसको। यो कलम र असिन्क्रोनसको लागि हो, यो कलम भनेको सिन्क्रोनसको लागि हो। पहिलो, ट्रान्समिसन डज नट बेस्ड अन क्लक सिग्नल, ट्रान्समिसन बेस्ड अन क्लक सिग्नल भन्नुको मिनिङ के हो? सिन्क्रोनसमा बोथ ट्रान्समिटर रिसिभर सेम क्लकमा अपरेट गर्नु पर्यो। फरक फरक क्लक भए पनि हुन्छ, त्यही भएर क्लकमा डिपेन्ड नगरेको, तर यहाँनिर सेम क्लक दुईटैमा हुनैपर्छ, त्यही भएर क्लकमा डिपेन्ड गरेको। दोस्रो, डाटा फर्मेट। सिन्क्रोनस भयो भने जतिवटा क्यारेक्टर लगातारै पठाउनु पर्यो पनि सुरुमा 1 or 2 सिङ क्यारेक्टर पठाउँछ, त्यसपछि हजारवटा क्यारेक्टर भयो। तर असिन्क्रोनसमा अघि के भने 3टा क्यारेक्टर पठाउनु छ भने पहिलो क्यारेक्टरको लागि पनि स्टार्ट र स्टप बिट पठाउँछ, दोस्रो क्यारेक्टरको लागि पनि स्टार्ट एन्ड स्टप बिट पठाउँछ, तेस्रो क्यारेक्टरको लागि पनि स्टार्ट एन्ड स्टप बिट पठाउँछ। त्यही सेन्समा भनेको छ 1 क्यारेक्टर एट ए टाइम, ग्रुप अफ क्यारेक्टर्स एट ए टाइम भन्नु खोजेको छ। असिन्क्रोनसले लोअर डाटा रेट अफर गर्छ, सिन्क्रोनसले हायर रेट अफर गर्छ। यो टिपिकल भ्यालु हो।
सिन्क्रोनसले जेनरली 20 किलोबिट पर सेकेन्डसम्म मात्र डाटा रेट अफर गर्छ, तर योभन्दा मच हायर डाटा रेट चाहियो भने सिन्क्रोनस युज गर्नै पर्छ। त्यसले 20 भन्दा पनि मोर किलोबिट पर सेकेन्डको डाटा रेट अफर गर्छ। फ्रेमिङ इन्फर्मेसनमा यहाँनिर हेर डाटा पठाउनुभन्दा पहिला सिङ्क क्यारेक्टर पठाउँछ। यहाँनिर डाटा पठाउनुभन्दा पहिला स्टार्ट र एउटा क्यारेक्टर अफ डाटा सकिने बित्तिकै स्टप बिट पठाइन्छ। अब यो दुईटालाई इम्प्लिमेन्ट गर्नु पर्यो रे। सिन्क्रोनस मेथडलाई इम्प्लिमेन्ट गर्नु छ भने हार्डवेयर नै युज गर्नुपर्छ। सफ्टवेयरमा कहिले पनि सिन्क्रोनस मेथड इम्प्लिमेन्ट हुँदैन। तर असिन्क्रोनस मेथडलाई तिमी प्योरली हार्डवेयरबाट पनि इम्प्लिमेन्ट गर्न सक्छौ या प्योरली सफ्टवेयरको हेल्पबाट पनि इम्प्लिमेन्ट गर्न सक्छौ। यो 5 वटा मेजर डिफरेन्सेस बिट्विन असिन्क्रोनस एन्ड सिन्क्रोनस डाटा ट्रान्सफर। ल यति गर्यो भने सिरियल इन्टरफेसको दुईटा मोड्स अफ ट्रान्सफर जान्यौ। अब यो तिमीहरू यो एउटा सानो टपिक छ। यो टपिकको लागि 1 पेजको तिमीहरू असाइनमेन्टको एन्सर बनाउने। म असाइनमेन्ट अपलोड गरिदिन्छु। नाम हो युसार्टको फुल फर्म पढ्न सक्छौ। युनिभर्सल सिन्क्रोनस असिन्क्रोनस रिसिभ एउटा सिरियल इन्टरफेसको इक्जाम्पल हो र यो इक्जाम्पलको लागि इन्टेल कम्पनीले बनाएको एउटा आइसी हो 5251 और 5251A। यसको बारेमा 1 पेज जतिको नोट्स बनाउने र म असाइनमेन्ट क्रिएट गरेपछि अपलोड गरिदिने टिममा। ल यो सिग्नल त लास्ट क्लासमा तिमीहरूलाई सो गरिसकेको छु है। टाइमिङ डायग्राम पढाउँदाखेरि भनेको थिएँ S1 र S0 है, यो बिग्रिएको थियो भनेको थिएँ। S2 होइन S0। S1 र S0 को भ्यालु डिफ्रेन्ट साइकलमा डिफ्रेन्ट हुने गर्छ। त्यो हाम्रो लजिकले काम गर्दैन, इन्टेल कम्पनीले प्री डिफाइन गरिदिएको। त्यो भएर यो टेबल पनि लास्ट क्लासमा डिल गरिसके। अब आउँछ RS-232। RS-232 भने पनि हुन्छ या RS-232C भने पनि हुन्छ। लास्ट क्लासतिर तिमीहरूलाई भनेको थिएँ कुनै पनि आइसी को पछाडि ABCD लेटर सिम्बल लेखेको छ भने त्यसको सिम्पल मिनिङ हुन्छ मोडिफाइड और एक्सटेन्डेड भर्सन। ओरिजिनल भनेको RS-232 हो। त्यसलाई टाइम पछि मोडिफाई गरेको थियो। एकचोटिको मोडिफिकेसन र करेन्टली युज हुने अपडेटेड भर्सनको नाम हो RS-232C। अब RS एउटा सिरियल। अब लामो सेन्टेन्सहरू छ, जम्मै सेन्टेन्सलाई म रिड नगरिकन एक्सप्लेन गर्छु। RS-232 एउटा सिरियल इन्टरफेसको इक्जाम्पल हो। यसलाई डेभलप गरेको कम्पनीको नाम हो EIA, इलेक्ट्रोनिक एसोसिएसन। EIA भन्ने कम्पनी 32 केबललाई IEEE अर्गनाइजेसनले स्ट्यान्डर्डाइजेसन गरेको। अब इलेक्ट्रोनिक्सको स्टुडेन्ट छौ, IEEE सुन्ने हुनुपर्छ। IEEE एउटा अर्गनाइजेसन हो जसको फुल फर्म हो I भनेको इन्स्टिट्युट अफ इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल इन्जिनियर्स IEEE। उनीहरूले यो एउटा अर्गनाइजेसन हो जसले रिसर्च गर्छन्, रिसर्च गर्न लाउँछन्। इन्फर्मेसनलाई स्ट्यान्डर्डाइजेसन गर्ने 232 लाई IEEE ले स्ट्यान्डर्डाइजेसन गरेको। नेक्स्ट इन्फर्मेसन RS केबल हो। यो सिरियल इन्टरफेसको केबल हो, तार नै हो। यो RS केबललाई दुईटा स्पेशल डिभाइसको बिचमा सिरियल इन्टरफेस गर्नको लागि युज गरिन्छ। त्यो दुईटा डिभाइसको नाम हो DTE र DCE। DTE को फुल फर्म हो डाटा टर्मिनल इक्विपमेन्ट र DCE को फुल फर्म हो डाटा कम्युनिकेसन इक्विपमेन्ट। र के भनौँ DTE डाटा टर्मिनल इक्विपमेन्ट र DCE डाटा कम्युनिकेसन इक्विपमेन्टको बिचमा सिरियल इन्टरफेस गर्नको लागि डेभलप गरेको स्पेशल सिरियल इन्टरफेस RS-232। यो RS-232 भित्र टोटलमा 25 वटा वायर्स हुन्छ। 25 वटा वायर्स हुन्छ। यो एउटा केबलभित्र 25 वटा छोटा छोटा वायर देख्छ। त्यही भएर यसरी पनि भन्न पाइयो 232 भित्र 25 वटा पिन्स हुन्छ। 25 वटा पिन्स हुन्छ या भित्र 25 वटा वायर्स हुन्छ। सिम्पलेस्ट वेबाट कम्युनिकेसन गर्नको लागि DT र DC को बिचमा कनेक्सन गरेर सिम्पलेस्ट वे गर्नको लागि मात्र 3 वटा पिन भइ पुग्छ। त्यसको नाम हो पिन नम्बर 2, पिन नम्बर 3, पिन नम्बर 7। 25 वटा पिन भएकोले पक्कै पिन नम्बर 1 देखि पिन नम्बर 25 होला।
जम्मै पिनको केही नै स्पेशल काम छन्, तर मेरो सेन्टेन्स थियो तिमी त्यो 25 वटा मध्ये पिन नम्बर 2, पिन नम्बर 3, पिन नम्बर 7 यो तीनटा तारलाई राखेर बाँकी 22 वटा तारलाई काटेर फाले पनि सिम्पलेस्ट वेबाट अब तीनटा पिनको नाम के हो अहिले सो गर्छु एकछिनमा। नेक्स्ट इन्फर्मेसन भनेको RS-232 सुरुमा बन्दाखेरि 25 वटा पिनवाला बनेको, अघि नै भने 25 वटा हुन्छ, तर आजको कन्टेक्स्टमा हेर्यो भने RS केबल बनाउने जुन कम्पनी हो नि त्यो RS केबललाई मोडिफाई गरेर 9 वटा पिनमा मात्र कन्भर्ट गरिसकेको छ। तर एक ठाउँमा सेन्टेन्स चलाएर है पुरानो भनेको 25 पिनवाला थियो, अचेलको नयाँ हेर्यो भने 9 वटा पिनवाला छ। दुईटै सेम हो, खालि वर्षौं पहिला बनेको 25 पिनवाला RS केबल, अचेल पाउने मार्केटमा RS केबल भनेको 9 वटा पिनवाला। नेक्स्ट इन्फर्मेसन RS केबलमा सिरियली इन्टरफेस हुन्छ, जानिसक्यो। बिट 1 र 0 नै क्यारी गर्छ। बिट 1 लाई -3 देखि -15 भित्रको एनी 1 भोल्टले रिप्रेजेन्ट गरिन्छ र बिट 0 लाई +3 देखि +25 15 भोल्ट मध्ये यिनीहरूले उल्टो जस्तो देखियो है, नेगेटिभ बाइनरी लजिक। नेगेटिभ भोल्टेज इज युज टु रिप्रेजेन्ट बिट 1, पोजिटिभ भोल्टेज इज युज टु रिप्रेजेन्ट बिट 0 र यही रिप्रेजेन्टेसनको नाम हो। र RS लजिक भन्ने बित्तिकै के सम्झिने, RS-232 को लागि एनी भोल्टेज बिट्विन -3 to -15 फर बिट 1 एन्ड एनी भोल्टेज बिट्विन +3 to +15 भनेको बिट 0 को लागि। RS केबल RS-232 केबलको हेल्पबाट DT र DC को बिचमा म्याक्सिमम सेपरेसन 50 फिट हुन सक्छ। नले RS-232 50 फिटसम्मको पाइन्छ, त्योभन्दा मोर डिस्टेन्समा यो केबलले काम गर्दैन। नेक्स्ट इन्फर्मेसन RS-232 एउटा केबल हो, डाटा ट्रान्सफर सिरियली गर्छ भने कति रेटमा गर्छ, त्यो रेट पहिला डाटा रेट बर्डको सेन्समा लेखिन्थ्यो, अचेल डाटा रेट बिट पर सेकेन्डमा लेखिन्छ र RS केबल धेरै पुरानो भएकोले त्यसको डाटा रेट बर्डमा लेखेको थियो र त्यसको डाटा रेट हो 20 किलो बर्ड। बर्ड भनेकै सिम्पली बिट पर सेकेन्ड हो है, तर बर्डको भेरी मच वरी गर्नु पर्दैन, सिम्पली बिट पर सेकेन्ड भनेकै बर्ड हो। पुरानो वेबाट मेजर गर्ने युनिट हो अचेल, बर्डले रिप्रेजेन्ट गरिँदैन डाटा रेट, BTS ले गर्नेछ। बाँकी कुरा एउटा फिगरको हेल्पबाट एक्सप्लेन गर्दैछु। अब यो फिगरमा हेर, DTE डाटा टर्मिनल इक्विपमेन्ट, DCE डाटा कम्युनिकेसन इक्विपमेन्ट, यो दुईटाको बिचमा सिरियल इन्टरफेस गर्नलाई कुन केबल युज गर्दैछु, RS-232 केबल युज गर्दैछु। अघि भनेअनुसार यो केबलभित्र 25 वटा वायर्स, 3 वटा पिन नम्बर 2, पिन नम्बर 3, पिन नम्बर 7। अब यो तीनटा पिनको नाम, पिन नम्बर 2 को नाम हो TXD र त्यसको फुल फर्म हो ट्रान्समिट द डाटा फ्रम DTE टु DCE। उनीहरूले यो DTE बाट DCE मा डाटा क्यारी गर्नको लागि युज गर्ने पिनको नाम हो पिन नम्बर 2 र नाम हो TXD। पिन नम्बर 3 को नाम हो RXD र यसको काम हो DCE बाट आएको सिंगल बिटलाई DTE सम्म पुर्याइदिने र DCE बाट DTE सम्म डाटा रिसिभ गर्नको लागि युज गर्ने पिन नम्बर 3 र नाम भनेको RXD। पिन नम्बर 7 भनेको ग्राउन्ड हो। ग्राउन्ड भनेको यो DTE को ग्राउन्ड लाइन, DCE को ग्राउन्ड लाइन र RS केबलको पिन नम्बर 7 भनेको ग्राउन्ड लाइन, यो तीनटैलाई एकैसँग अफसँग जोड्नु पर्छ, ग्राउन्डिङ गर्नुपर्ने। तर फिगरमा दुई ठाउँमा हो 4 थरीको आइसी देखिन्छ हेर त। यहाँनिर MC1488 छ, यहाँनिर MC1488, यहाँनिर MC1489 छ, यहाँ पनि MC1489 के हो किन चाहियो त्यसको रिजन गर्नु। जति पनि कम्प्युटर सिस्टममा DTE र DCE हुन्छन्, DTE र DCE मा 5 भोल्टले बिट 1 रिप्रेजेन्ट गर्छ, 0 भोल्टले बिट 0 रिप्रेजेन्ट गर्छ।
तर अघि मैले भनेको थिएँ आरएस केबलले युज गर्ने लेभलको नाम थियो आरएस लेभल अर नेगेटिभ बाइनरी लगेर भ्यालु पनि भनेको थिएँ -3 देखि -15 भोल्टले बिट 1 रिप्रेजेन्ट गर्छ र +3 देखि +15 भोल्टले बिट 0 रिप्रेजेन्ट गर्छ। त्यो भएर एउटा प्रब्लम के देखियो भने डिटी र आरएस को बाइनरी लजिक फरक छ। सिमिलरली राइट साइडमा हेर्यो भने आरएस लजिक र डिसी को बाइनरी लजिक फरक छ। त्यही भएर बाइनरी लजिक फरक हुने बित्तिकै कन्फ्लिक्ट आउँछ र त्यो कन्फ्लिक्टलाई रिजल्भ गर्नको लागि वान बाइनरी लजिकलाई एनदर बाइनरी लजिकमा कन्भर्ट गर्नुपर्छ र त्यो कन्भर्ट गर्ने आइसी को नाम हो MC1488 1489। अब दुईटैमध्ये केलाई कन्भर्ट गर्छ त्यो यहाँ अलिकता हाइलाइट गरिदिएको छ। डिटीले दिएको सिंगल बिट को बाइनरी लजिक टीटीएल लजिकलाई आरएसले बुझ्ने आरएस लजिकमा कन्भर्ट गर्ने आइसी हो MC1488। बल्ल यहाँबाट आरएस लजिकमा डाटा ट्रान्समिट हुन्छ। यहाँसम्म आरएस लजिकमा हो, तर डिसीले आरएस लजिक बुझ्दैन, टीटीएल लजिक बुझ्छ। आरएस टेबलमा भएको आरएस लजिकको डाटा ब्याक लजिक गर्ने आइसीको नाम हो 1489। यहाँबाट कुन लजिक निस्किन्छ टीटीएललाई आरएसमा कन्भर्ट गर्ने यही आइसी हो 1488। यहाँदेखि यहाँसम्म आरएस लजिकमा डाटा ट्रान्सफर हुन्छ। यहाँनिर भएको आरएस लजिकको डाटालाई ब्याक टु टीटीएल लजिकमा कन्भर्ट गर्नलाई यही आइसी चाहिन्छ MC1489। त्यही भएर 1488 को काम टु कन्भर्ट फ्रम टीटीएल टु बाइनरी आरएस लजिक र 1489 को काम टु कन्भर्ट फ्रम बाइनरी टु कन्भर्ट फ्रम आरएस लजिक टु टीटीएल लजिक। ल अगेन आरएस को लागि अहिले सर्टमा यति मैले पढाएँ, तर फेरि नेक्स्ट सेमेस्टर जोड्दैछु। नेक्स्ट सेमेस्टरको इम्प्लिमेन्टेसन भन्ने सब्जेक्टको एउटा चेप्टरकै नाम हो सिरियल इन्टरफेस। त्यहाँनिर आरएस को मच डिटेल विथ प्रोग्रामिङ पढ्दैछ। त्यही भएर अहिलेको लागि आरएस को डिफिनेसन मैले गरेँ, आरएस को वर्किङ प्रिन्सिपल 3 वटा प्रिन्सको हेल्पबाट डिल गरेँ। अझ दुईटा आरएस टेबल पनि अभाइलेबल छन्, त्यसलाई पनि एउटा कम्पेरिजन चार्टबाट एक्सप्लेन गर्दैछु। त्यति मात्र गरे अहिलेको लागि पुग्छ। नेक्स्ट सेमेस्टरमा मच डिटेल पढ्ने र एउटा कम्पेरिजनको स्लाइड म शो गर्दैछु। भर्खर तिमीहरूलाई पढाएँ आरएस 232, अरू पनि केबल छन्, अहिले थोरै पढ्ने डिटेल नेक्स्ट सेममा 423 422। एबीसीडी लेखेकोलाई फरक नगर्ने, जस्ट डिजिट जे लेखेको छ त्यो इम्पोर्टेन्ट। अब तिनटैको कमन कुरा के अघि जे भनेको थिएँ तिनटैको लागि ट्रु छ है, अलमोस्ट अल कुरा, एउटा कुरा बाहेक। सर अलि चर्को बोल्नु, बिस्तारै सुन्ने हो। तिनटैलाई EIA कम्पनीले बनाएको, तिनटैलाई IEEE ले सर्टिफाइड गरेको, तिनटै डिटी र डिसी को बीचमा कनेक्सन गरेर काम गरिन्छ हो। जम्मै कुरा सेम हो, खालि एउटा कुरा मेजर के फरक हो भने अघि भनेकोमा 232 को लागि भनेको थिएँ -3 देखि -15 भोल्ट बिट 1 +3 देखि +15 भोल्ट बिट 0। तर अरू आरएस केबलको लागि यो स्पेसिफिकेसन फरक छन्। र अघि अर्को पनि कुरा भनेको थिएँ, आरएस 232 को डाटा रेट 20 किलोबाइट, अरूको लागि फरक छ। अघि म्याक्सिमम लेन्थ बिट्विन